चन्द्र भण्डारीले त त्यो न्युरोनमा उत्पात मचाउनेहरू ट्यापे हुन् भने नि त भने अब म उनलाई त कोट गर्न सक्ने भएँ नि त अब न्युरोड जाँदा कुटे खान्छु कि भन्ने डर मलाई छैन किन यिनीहरू मोटे भुँडे यस्तो मात्रै भनिदिन्थेँ म उनले त ट्यापे नै भने नि त मोटे र भुँडे त हाम्रो समाजमा चलिरहेको ट्यापे भनेको त हरामी प्रवृत्ति हो नि त अब चन्द्र भण्डारीले त मलाई त कुट्न सक्छन् होला होइन चन्द्र भण्डारीले कुट्न त सहिलो छैन उनी त एमपी हुन् वास्तवमा त्यो ट्यापेहरूकै हरकत हो त्यो र ट्यापेको पछाडि को छ त अहिले भन्दा केपी ओलीहरू भनेपछि वर्तमान त खराब छ विगत इतिहास बनौँ इतिहास विगत सम्झन लायकको हो तर वर्तमान वर्तमानमा न्यु रोड झलझली आइरहेको बस वर्तमान चाहिँ बिगारेका छन् त्यसकारण लास्ट इनिङ हो भनेदेखि तिमीहरू भविष्य सुधार केटा हो हामीले भनिदिने यो हो सुधार किनभने हरेक मौकामा चाहिँ इट इज नेभर द लेट भन्छ नि राम्रो कुरा गर्नको लागि कहिले पनि ढिलो हुँदैन मैले चाहिँ आजसम्म गल्ती गरेर आएँ भनेदेखि यही माध्यमलाई प्रयोग गरेर पनि म भविष्यमा गल्ती गर्दिनँ म माफ पाऊँ भन्छु भने मेरा हिजो चाहिँ बिर्सिदिन्छन् नि त दुनियाँले ठिकै छ नि त अब जस्तो अहिले हाम्रो ती इन्द्रिय राणा मगर उनी रोइराखेकी छिन् मैले यति गरेँ यति गरेँ यति गरेँ मैले यत्रो सम्पत्ति मैले संस्थालाई सुम्पेँ आज मलाई चाहिँ तस्करको रूपमा चाहिँ चित्रित गरियो भनेर रोइरहेकी छिन् मलाई नै रुँगी जस्तो लाग्यो बा उनले भनेको चित्कारको पछाडि सच्चाइ थियो कि सच्चाइ नै छ उनी सामाजिक सेवामा समर्पित महिला हुन् विगत उनको त्यो हो तर अब तस्कर हो भनिदिए यहाँ त अब दुर्गा प्रसादलाई माफिया भने जस्तो अब बडा गाह्रो हो नि त दुनियाँले गोविन्द केसीलाई माफिया भन्छ गोविन्द केसी दुर्गा प्रसादलाई माफिया नेपालीहरू भुत्ला भुत्लीमा लागेका छन् कि जस्तो कहिलेकाहीँ मलाई नै दरबारी भने त हरामीहरूले अहिले पनि भन्छन् कता कता होइन अब म दरबारी हुँ कि होइन भन्ने कुरो म दरबारै छैन के को दरबारी भने उही दुर्गा प्रसादको जस्तो बोल्न जान्दिनँ त्यसरी बोल्नु पर्ने हो तर मलाई त्यसरी बोल्न मिल्दैन दरबारै छैन के को दरबारी ऊ ज्ञानेन्द्रै बिचरा चाहिँ भौतारेर कहाँ हिँडिरहेछ ऊ जोगी खोज्दै हिँडिरहेछ बुढो बिचरा के को दरबारी दरबारै छैन अब ऊ घरबारी राखेर चाहिँ उपचार गरेर आए रहले गराइदियो भने यी सडकका कमैयाहरूले भनेको हो नि त्यो डाक्टर साहब एउटा कुरा जस्तो दरबारिया भन्छन् राजनीतिक रूपमा आलोचना गर्नुपर्दा खुइल्याउनु पर्दा नङ्ग्याउनु पर्यो भने दरबारिया हो राजाबारी हो यो हो भन्ने खालको आरोपहरू लगाउने सुराकी हो भन्ने बित्तामा पुर्याइदिने यस्ता खालका विगत कम्युनिस्ट आन्दोलनमा गद्दार हो भन्ने यस्ता अनेकौँ खालका प्रवृत्तिहरू भएका छन् तपाईँलाई पनि राम्रो थाहा छ तपाईँमाथि उनीहरू दरबारिया भन्छन् भन्ने कुरा तपाईँले अहिले भन्दै पनि हुनुहुन्छ तर यति धेरै आरोप लगाउँछन् कम्युनिस्ट विशेष गरी कम्युनिस्ट कार्यकर्ता र नेताहरू नै पूर्वाग्रह पनि राख्छन् तर तपाईँ चाहिँ कम्युनिस्ट आन्दोलनकै इतिहासमा फेरि भागचार लेख्दै हुनुहुन्छ उनीहरूले लगाएका आरोप र उनीहरूले गरेका प्रश्नहरूले तपाईँलाई निराशा बनाउँदैन यो यी बेकार के गर्ने यिनीहरूको भन्ने जस्तो लाग्दैन तपाईँलाई होइन मैले चाहिँ 30 वर्ष अगाडि डाक्टर प्रकाश चन्द्र लोहनी रापरपामा लाग्दा तपाईँ कसरी रापरपामा हो डाक्टर साहब भनेर चाहिँ सोधेको थिएँ अनि उहाँले भन्नुहुन्थ्यो म के गर्नु त म अब काङ्ग्रेस जाउँ कात्तिकै काङ्ग्रेस भनिहाल्छन् म कम्युनिस्ट हुन सक्दिनँ म के गर्ने त सुरेनजी भन्थे 30 वर्ष यता फर्केर हेर्दाखेरि अहिले पनि न रापरपाले डाक्टर लोहनीलाई ड्यु रेस्पेक्ट दिइराखेको पाइन्छ न उनको प्रतिभालाई चाहिँ हामीले चाहिँ प्रयोग गर्न सकिराखेका पाउँछौँ मलाई लाग्छ उनको चाहिँ रिटायरमेन्टको फेज चाहिँ सुरु भइसक्यो अहिले आएर अब मलाई पनि म के गर्ने त अब म काङ्ग्रेसमा लागेको भए त हुने रहेछ म फर्केर हेर्छु अहिले तर अब हाम्रो जिल्लामा त काङ्ग्रेस भन्ने त चिजै थिएन त्यो बेला त विद्यार्थी कालमा म राजनीतिसँग काहीँ पनि जोडिएकै थिइनँ त्यसपछि म धरानमा पढ्न आएँ उहाँ भूमिका नभएपछि धरानमा पनि मलाई त्यो लेठो लागेन एकैचोटि किर्तिपुरमा आइसकेपछि मैले अखिलको सदस्यता पाएँ 2 वर्ष होला त्यो पनि त्यति पनि जस्तो लाग्छ 5 महिना जस्तो लाग्छ मलाई यति हो मेरो राजनीतिक पृष्ठभूमि भनेको त्यसपछि म युनिभर्सिटीमा लागेँ अब युनिभर्सिटीमा लागिसकेपछि मैले भन्ने चाहिँ गरेको के छ भनेदेखि त्यो चिज म युवा अवस्थामा गर्न चाहन्थेँ जुन म अहिले गरिरहेको छु तर मैले युवा मैले इतिहास त रचना गर्न पाइनँ नि मसँग वर्तमान मात्रै अगाडि छ अब वर्तमानलाई कसरी सम्हाल्ने त भन्दा कि अखिल छ कि नेविसँग छ कि मण्डलले छ
मण्डलले भनेको गुण्डागर्दी मान्छे कुट्ने पिट्ने दाढी पाल्ने कपाल पाल्ने आडमा जे पनि गर्ने जे भन्ने मण्डलले भनेको त्यसको त्यस्तो इमेज छ सडकमा मण्डलेको यो नेभी सङ्घ काङ्ग्रेस भनेको चाहिँ भारतको दलाल हो भनिदिएको छ हरामीहरूले फेरि अहिले सोनी बाग्लेलाई भन् मलाई बेला बेला म सोनी बाग्लेसँग मेरो मित्रता भए तिमी राजनीतिबाट ड्रप गर भाइ भनिदिन्थेँ मसँग मेरो मित्रता भएन अब उनी ठुला मान्छे मलाई फोन गर्नु पनि भएन होला गाह्रो मेरो फोन उनी नहट फेरि अब राजनीति गर्ने रहर छ अब के छ उनको त्यो नत्र उनले मसँग चाहिँ सम्पर्क गर्ने हो भने बाबु तिमी यो ड्रप गर भनिदिन्थे अब उनलाई त गर्दा गर्दै रको एजेन्ट बनाइदिने भइसक्यो यिनीहरूले प्रकाश चन्द्रको कथा त यहाँ दोहोरिने ल्यान्डरूप नै भनेको नयाँ ल्यान्डरूप नै अहिलेको नयाँ पात्र भनेको यो स्वर्णिम हो भन्ने भन्ने भयो नि त स्थिति आइसक्यो मान्छे त ट्यालेन्ट छन् नि त उनी पनि हाम्रो प्रकाश चन्द्र लोनी जस्तै ट्यालेन्ट हुन् यिनी पनि अहिले बिहान मेरो दिमागमा आयो के यो केटाले चाहिँ मसँग सम्पर्क राखे तिमी रिटायर हो भाइ भनिदिन्थे म भन्ने लाग्यो क्या मलाई घुमाएर यो रको एजेन्ट हो भन्नेमा लगिसके क्या उसलाई मलाई दरबारिया भनेको पनि त्यही होइन मेरो विचारमा उनी पनि रहेको मान्छे नहुनुपर्छ क्या विचारमा मात्रै है मान्छेभित्र त पस्न सकिँदैन अब रवि नै के हुन् भन्न सकिँदैन नि त शङ्कास्पद हुने सम्भावना बढी छ रवि शङ्कास्पद हुने सम्भावना एकदमै बढी छ रविको तर अहिले यहाँ प्रहार स्वर्णिम छ यस्तो छ नि त यहाँको समाजको त अब मलाई पनि देख्यो होला टाटोले त मलाई मेरो क्षमता देख्दो हो नि परबाट यी सुरेन्द्र केसी निकै अगाडि बढ्यो भने त के हुने हो यसलाई यी सिधा दिनुपर्छ भन्ने दरबारिया भन्ने कि गद्दार भन्ने के भन्दा अब अहिले आज पुष्पलाल जयन्ती भन्दैछ नि बजारका मान्छेहरू म के आर्टिकल लेख्ने के देख्छु अब हामी पुष्पलालमा पिएचडी गर्ने पाँचजना यी जिउँदैछन् छौँ अहिले पनि छौँ नेपालको लेफ्टिजममा पिएचडी गर्नेहरू अहिले पनि छौँ उनीहरू भाले भएर हिँडिरहेछन् तल बजारमा जसले हिजो पुष्पलाललाई गद्दार भन्ने यत्र यत्र टेली लेख्थे आरोप के थियो भने काङ्ग्रेससँग गठबन्धन गर्यो अब अहिले उनीहरूकै काङ्ग्रेससँग गठबन्धन छ गद्दार पुष्पलालको किताब बजारमा बेचेका बेचेछन् पुष्पलाल जयन्ती पर्यो आज पुष्पलालमाथि अनुसन्धान गर्नेको बारेमा कुनै खोज खबरै छैन भनेपछि कसले मनाउँदो त्यो पुष्पलाल जयन्ती ल भन्नु त फ्रड भन्ने कुरा त प्रष्टै देखिन्छ नि त तर अहिले पनि हामीले यो चिजलाई चाहिँ सिंहावलोकन गरेका छैनौँ अब त्यस कारण मैले डाक्टर लोनीलाई दृष्टान्त दिएको के भनेदेखि अब फर्केर काङ्ग्रेस हुन नसक्ने कम्युनिस्ट हुन नसक्ने उनको लागि रापरपाको विकल्प केही पनि थिएन अब म भेटामा आउँदा म यो काङ्ग्रेस हुन सकिनँ समयमा मण्डलै हुने कुरा थिएन अनि बाँकी मेरो लागि कुन चाहिँ फोरम रह्यो त त्यो फोरमले पनि त तपाईँलाई त्यो खालको रेस्पेक्ट त गरेन नि तपाईँलाई राजावादीहरू त देख्नै सक्दैनन् अधिकांश राजावादी भनेर चिनिएका मान्छेहरूको प्रतिक्रिया हेर्छु म तपाईँप्रति यो कम्युनिस्ट हो भन्ने खालको उनीहरूको प्रतिक्रिया छ कतिले त मौखिक रूपमा बोलेकै पनि छन् होइन बोलेकै पाउँछ म उनी खुङ्कार कम्युनिस्ट हुन् यो कम्युनिस्ट सुरेन्द्र केसीको सुन्नु हुँदैन पढ्नु हुँदैन भन्ने खालको आक्रोश उनीहरूको छ राजावादीहरूको वामपन्थीहरूको कोडबाट हेर्दा वामपन्थीहरूले तपाईँलाई न्याय गरेको देखिएन कम्तीमा नेपालको वाम आन्दोलनमा आफैले बनाएको इतिहास आफैले संस्थागत गर्ने दस्तावेजीकरण गरिदिने व्यक्ति हुनुहुन्छ उहाँ सम्मान हामीले के गर्न सकिन्छ भन्ने कोणबाट वामपन्थीहरूले सोचेको पनि देखिएन तपाईँलाई सङ्गठित गर्न सकेको पनि देखिएन त्यहाँ पनि तपाईँ बरु राजावादीको उपाधि पगरी लगाइदिएका छन् तपाईँलाई यता काङ्ग्रेस पनि तपाईँ हुनु भएन किन विषय नै तपाईँको वाम आन्दोलनमा पिएचडी छ भनेपछि तपाईँ के हुनुभयो डाक्टर साहब राजनीतिक रूपमा होइन अब राजनीतिक रूपमा त मैले भनिहालेँ मेरो फेरि तपाईँ राजनीतिक मान्छे पनि हो वास्तवमा होइन मेरो त चेतना त राजनीतिक चेतनाले काम गरेको हो जस्तो देखिन्छ फेरि होइन त्यस्तो त त्यस्तो चाहिँ कम्युनिस्ट हुने निर्णय गर्नु पनि त राजनीतिक चेतना हो होइन म कम्युनिस्ट कहाँ मेरो कम्युनिस्ट मेरो मेरो होइन भनेको लेफ्ट धारमा आफूलाई उभ्याउँछु भन्ने निर्णय जुन लिएँ मैले काङ्ग्रेस हुन सकिनँ राजावादी हुने कुरा भएन मैले लेफ्टमा अघि बढेँ भन्नुभयो नि त होइन त्यस्तो त्यो पनि त एउटा राजनीतिक सुझबुझले गर्ने निर्णय हो नि त होइन मेरो त्यो भनाइ होइन मेरो त म चाहिँ अहिले फर्केर हेर्दाखेरि मेरो लागि सबभन्दा उपयुक्त बाटो भनेको चाहिँ डेमोक्रेसी नै रहेछ अहिले हेर्दा ताप्लेजुङमा त्यो ट्रेन्डै थिएन त्यहाँ कि राजाको मान्छे हुन्थ्यो कि वामपन्थी भन्ने मान्छेहरू हुन्थ्यो एकाधुक्का काङ्ग्रेसका सूर्यमान गुरुङ यस्तो के भन्ने सदरमुकामा खात्रा खुत्रुक हुन्थे उनीहरूको पनि यति दुश्चरित्र चाहिँ बहुप्रचारित हुन्थ्यो त्यो बाटोमा पुग्नै गनाउने हो कि भने जस्तो डर हुन्थ्यो जस्तो अम्बिका दाई हुनुहुन्थ्यो त्यहाँ आफै जिल्ला पञ्चायतको सभापति हुनुहुन्थ्यो उहाँ लेफ्ट ब्रान्डेड हुनुहुन्थ्यो पछि माओवादीको केन्द्रसम्म पनि पुग्न खोज्नुभयो मालेको त मन्त्री नै हुनुभयो भनेपछि
त्यो खालको ट्रेन थियो त्यहाँ चाहिँ। त्यसपछि मैले भने म धरानमा आएँ, धरानमा आएपछि ठुलो सहरमा म त्यतिकै हराएँ। धेरै विद्यार्थी मेरै क्लासमा 105 विद्यार्थी थिए, 104 विद्यार्थी थिए आइए तहमै, गन्जागुल कहाँ को हुन्थ्यो के हुन्थ्यो, पढ्ने कुरा तै पनि मुख्य थियो, पढ्यो इत्यादि भयो माथि आइयो। अब यहाँ काठमाडौँमा आइसकेपछि सबै एउटा एउटा किताबमा हुँदा रहेछन्, विद्यार्थी मात्रै त हुने स्थिति नै हुँदो रहेछ नि त त्यहाँ। अघि मैले भनिहालेँ कि मण्डलले हुनु पऱ्यो कि नेभीसँग हुनु पऱ्यो कि अखिल हुनु पऱ्यो, फेडरेसन भन्ने एउटा सानो एउटा हुन्थ्यो, चोकचोकमा कुटे खान्थे, त्यो हुने कुरै थिएन, कुटे खाइहालिन्थ्यो नि त, फेडे भन्ने बित्तिकै लखेटिहाल्थे, अनि बचाउ गर्नु परेन भने चाहिँ कहाँ गर्दा बचाउ हुन्छ, कहाँ जाँदा पिकनिक जान पाइन्छ, कहाँ गर्दा साथीभाइ एसोसिएसन हुन पाइन्छ भन्दा त कि नेभीसँग कि अखिल, यसरी मान्छे लागेका थिए। दुई दिन तिन दिनमा पनि मान्छे विचार बदलेको पनि मैले पाउँथेँ क्या किर्तिपुर पढ्दा, किन उसको मनोवृत्ति एउटा छ, पार्टी अर्कै खालको व्यवहारले अन्तै छ, ऊ त्यहाँ गएर हेर्छ ओहो मेरो घर त यो पो ठिक रहेछ भने जस्तो लाग्छ, ऊ त्यहाँ छ एकै रातमा ऊ यहाँ आइपुग्छ, त्यस्तो पनि मैले देखेँ। त त्यो समय चाहिँ चल्दै थियो, म त्यस भनिहालेँ 5 होला क्या म अखिलमा लागेको, 5 महिना 5-6 होला मैले त्यहाँभित्र, अथवा वर्ष दिन होला ल बढीमा। ठिक छ डाक्टर साहब, त्यही वर्ष दिनले तपाईँलाई यहाँसम्म डोर्याएको भन्ने बुझौँ। यहीँ रोकेर जस्तो तपाईँले धरानमा पढ्दा राजनीतिले त्यति प्रभाव पारेन, त्यो त्यतापट्टि त्यो स्थिति थिएन भन्नुभयो, तर तपाईँकै मित्र सहपाठी मित्रहरू त वामपन्थी आन्दोलनमा भूमिगत रूपमा काम गरिरहेका थिए, जस्तो देवराज श्रीप्रसाद यी सबै पछि सँगै हिरासत जेल पनि परे, देवराजहरू श्रीप्रसादहरू होइन, तर उनी त्यसबेला सहपाठीहरूको त्यो अभियानमा पनि तपाईँ कसरी पर्नु भएन? होइन म जिरो थिएँ नि त भा, म जिरो थिएँ, जिरो हुनु त पाइन्छ होला नि कि पाइँदैन? पाइन्छ, तर त्यो देवराजहरूको राजनीतिक भूमिकाले पनि तपाईँलाई होइन, म जिरो थिएँ नि त, उनीहरू उहीँदेखि बन्दै आए र त्यही लिङ्क लिएर आए, जिल्लादेखि लिङ्क लिएर आए उनीहरू जोडिए माथि, म जिरो थिएँ, जिरोलाई त उनीहरूले पिकअप गर्ने स्थिति बनेन, फेरि मेरो ओरिएन्टेसन उनीहरूले सोचे जस्तो थिएन होला, केही छैन नि त, जिरो सुरुवातै नभएपछि त पछि अनि कहाँ हुन्छ त नि, त्यो हुने कुरै भएन। त्यसपछि म अब फेरि पढाइमा, पढाइ चाहिँ महत्त्वपूर्ण कुरा भन्ने चाहिँ सानैदेखि थियो हामीसँग, अब उनीहरूको चाहिँ जस्तो देवराजकै कुरा गर्दाखेरि देवराजले पनि त त्यो आइए भन्दा माथि त भ्याएन नि ग्यार त, हार्डली आइए पास गरेको भए कुन्नी गरे राजनीतिमै उनको समय, अन्त उनको त समय पुरै त्यसरी जान्थ्यो राजनीति भन्ने कुरा सबैको, त्यही हो सिपी मैनालीहरूकै त्यही हो, मेगापी विद्यार्थीहरू बाबुराम एउटाले चाहिँ पढ्न भ्याएको देखिन्छ, अरू सबैले त पढेकै देखिँदैन नि त, भनेपछि उनीहरूको राजनीतिमै उनीहरू अलिकति भन्ने कुरा आयो। अनि त्यसपछि म चाहिँ यहाँ आइपुगेँ, यहाँ आइपुगेपछि फेरि त्यही देखियो, यहाँ पनि गन्जाको फेरि प्रतिबन्धित अवस्था पनि थियो, जस्तो भनौँ न अब भीम रावल र मेरो ब्याच एउटै होइन, भीम रावल र म पनि राम्रोसँग बोल्दैन थियौँ, किन शङ्का हुन्थ्यो किन को के हो के हो नि त्यहाँ, अब त्यस्तो अवस्था थियो, भित्रभित्रै पार्टीसँग लिङ्क भएकाहरू हो, अब मेरो सानो पार्टीसँग पनि त्यहाँ चाहिँ हो, यहाँ आएपछि चाहिँ यत्रो लिङ्क चाहिँ मेरो बन्यो, यत्रो लिङ्क बन्यो, एकजनासँग मात्रै लिङ्क हुन्थ्यो त्यति बेला, सबैसँग को हो के हो थाहै हुँदैन थियो नि त, भूमिगत राजनीतिको त्यस्तो हुन्थ्यो। यो चाहिँ कहिलेको कुरा थियो भने 35 असारको जनमत सङ्ग्रह भयो, 36 बिगिनिङमा जनमत सङ्ग्रह भयो राजाको, 37 लास्टमा म युनिभर्सिटीमा लागेँ, भनेपछि यही एक वर्ष हो क्या मेरो जम्मा जम्मी एक वर्ष हो। अनि म युनिभर्सिटीमा लागिसकेपछि त्यहाँ पनि लखेटेँ, मेरो 6-6 जागिर जान्थ्यो, किनभने मेरो अलिकति यही हो बानी हा हो यही रहेछ ठु, अघि के कसो अरे कोही को नि के दरबारिया के भन्ने कुरा आयो नि, कम्युनिस्टले ठुलो कम्युनिस्ट हो भने मण्डलीले भन्ने कुरा आयो नि, यही थियो बिचरा कारण चाहिँ, किनभने आयो भनिदिन्थेँ म राजालाई पनि मौका पराउने, के हो राजा भन्ने कुरा के हुन्छ, के हो राजा भनेको भनिदिन्थेँ, त्यति भन्ने बित्तिकै राजकाज भइहाल्थ्यो त्यति बेला त। 6-6 मेरो जागिर जान्थ्यो, पहिलो जागिर लिएर वीरगन्ज गएँ, दोस्रो वर्ष नलाग्दै त्यहाँबाट लखेटिहालेँ, निकालेर लखेटेको नि त मलाई, त्यसपछि म वीरगन्ज आएँ। इमेज कस्तो हुँदो रहेछ भने त्यति बेला मोहन लाखे भन्ने त्यहाँको चिफ हुनुहुन्थ्यो, डिन अलिकति लेफ्ट ब्रान्डेड हुनुहुन्थ्यो, उहाँले मलाई त्यहाँबाट वीरगन्ज ल्याइदिनु भयो। मोहन लाखे यहाँ साई आयोगमा हुनुहुन्थ्यो त्यति बेला, त सुरेन्द्र केसी त्यहाँ गएको छ अरे, त्यो हुँदासम्म म जाँदै जान्न भन्थ्यो बुढाले, फेरि यहाँ इमेज त्यस्तो क्या मेरो माओवादी आतङ्ककारी जस्तो इमेज थियो त्यति बेला मेरो बनाएको थियो क्या, कुरो त्यो थिएन तर बनेको त्यस्तो थियो होइन। पछि म सम्झाइदिउँला के महेश बाबुले भन्नुभयो, उहाँ चिफ भएर यहाँबाट जानुभयो,
उहाँ यहाँबाट नपुग्दै त्यहाँको क्याम्पसले निकाल्थ्यो फेरि मलाई, फेरि कसो कसो गरेर जागिर मिलाएँ। त्यहाँ होला म वीरगन्जमा यहाँ आएँ किर्तिपुरमा। किर्तिपुरमा आइसकेपछि त त्यति बेला चिफ जो थिए तिनले चाहिँ फेरि मलाई कम्युनिस्ट भनेर त्यहाँबाट निकालिदिने भइदियो। फेरि आफै कम्युनिस्ट छन् फेरि, त्यस्ता फटा हुन् नि त यहाँका कम्युनिस्ट भने त आफै कम्युनिस्टको राजनीति गर्छ। कम्युनिस्ट पछि इन्डियाको राजदूत बनायो नि त एमाले, तिनै मान्छे हुन् नि जसले मलाई निकालेका थिए। त्यसपछि मेरो त अब के बन्दुक बोकेर साँच्चै फुल टाइमर राजनीतिमा लाग्नु पऱ्यो कि पेट पालेर सेवामा लाग्नु पऱ्यो, मसँग दुईवटा मात्रै छनौट बाँकी रह। त्यसपछि म आफै चिफ भएर ड्युटी गएँ, दरबारी आयो भन्ने कथा त्यहाँबाट उत्पन्न भयो। यस्ता खालका फटा हुन् क्या बाबु, यो केही कुनै कुरा होइन। मैले चाहिँ के भन्ने गरिरहेको छु भने, जुन चिज म आफ्नो जवानीमा गर्न चाहन्थेँ त्यो चिज मैले जवानीमा गर्न नसकेको तुष्टि परिपूर्तिको लागि यो भाग 1, 2, 3, 4 लेख्ने मेरो चाहिँ त्यो एउटा प्राज्ञिक काम पनि भयो र त्यो हिजो गर्न नसकेको कुरालाई आज पुरा गरौँ समाज। होइन, तुष्टि मात्रै पुरामा म छैन, किनभने यो बाटोले कहीँ पुर्याउँदैन भन्ने कुरा मेरो अहिले। कम्युनिजम भनेको यो मानवोचित व्यवहार होइन, यो यो बाबुरामले भने जस्तो हुन्छ, यो यहाँभन्दा अगाडि जानै सक्दैन किन यो मानवोचित नै छैन। जस्तो यो युट्युबको मात्रै कुरा गरौँ न, ल इमान्दार हौ त भाइ, यति युट्युबले पेट पालिदिएको छ कि छैन त? यो नहुने भने भाइहरूको पेट पाल्ने व्यवस्था कहाँबाट हुन्छ ल मलाई भनिदिउँ त? यो चिज उत्तर कोरियाले गर्दैन न चाइनाले गर्छ, गर्छ यही हो नि पुँजीवाद भनेको त। त्यसरी उनीहरूले चाहिँ मानव सभ्यतालाई आफ्नो कित्तामा ल्याए क्या। कम्युनिजम रहँदैन अब दुनियाँमा, किनभने यो मानवोचित छैन। मान्छेको समस्या भनेको के हो? मान्छेको समस्या भयो आहार, मैथुन, पारिवारिकता, जीवनवृत्ति, यही हो नि मान्छे भनेको। कम्युनिजमले यो केही होइन भन्छ, ठगी होइन त्यो। प्रचण्डको जीवनशैली हेरौँ, केपी ओलीको जीवनशैली हेरौँ त, अहिले कति खर्च छ मासिक उनीहरूको, सोख उस्तै छ फेरि। अनि त्यो कम्युनिजमसँग मिल्ने कुरा हो त्यो? त्यति पनि सीमित ढङ्गले पुर्याउँ भन्ने छैन, अझ सोख छ त्यहाँ। अनि अब बिहानै दुर्गा प्रसाईको मलाई फोन आइरहेको थियो, चिन्नुभयो डाक्टर साहब केपी ओलीलाई, के हो दुर्गा बाबु भने मैले, ल हेर्नुहोस् हाउसमा उभिएर खुल्लम खुल्ला पुँजीपतिको पक्षमा उहाँले कसरी वकालत गर्नुभयो, यो नै उहाँको पहिचान हो भनिदिनु भयो उहाँले। दुर्गा प्रसाई भने त लेमेन न हो, उनलाई राष्ट्रको अर्थतन्त्रको बारेमा चिन्ता छ बरु। त यो भनौँ न, जस्तो मेरो चाहिँ दृष्टिकोण के थियो यो बारेमा भने, यो चाहिँ क्रोनिक प्रब्लम हो, यो हिजैदेखि आएको प्रब्लम हो। र विद्युत विभागको महानिर्देशक चाहिँ माओवादी पार्टीको भएको हुनाले त्यति बेलालाई कुनै प्रकारले उहाँले व्यवस्थापन गर्दै ल्याउनु भयो। अब केपीको टाउकोमा भ्याउलो भिराइदिने ठाउँमा अहिले उहाँ हुनुभएको हुनाले यो प्रब्लम आएको हो, म यो भन्थेँ। वास्तवमा त्यहाँभित्र 9-10 अरबको प्रोपर्टी भनेको त ठुलो प्रोपर्टी हो नि त, त्यो प्रोपर्टी चाहिँ पुँजीपतिको पक्षमा जानुपर्ने कि राज्यको ढुकुटीमा आउनुपर्ने त? जस्तो बालवाटारको म कुरा भन्छु नि त, बालवाटार त प्रधानमन्त्री निवास परिसर हो नि त, ती भित्रकाले प्रपञ्च मिलाएर त्यो चाहिँ व्यक्तिको पारेका हुन् नि। त्यसको लागि न्यायालयका ठुल्ठुला अहिले ठुल्ठुलो कुरा गर्ने क्रान्तिकारी त्यो बलराम केसी भन्ने र हाम्रो सूर्यनाथ उपाध्याय लगायतकाले यो व्यक्तिको हो भनिदिया रहेछ नि त। भनेपछि यो खालको ट्रेन चाहिँ यहाँभित्र हावी छ। त्यसो भएको हुनाले मैले के भनेको भनेदेखि, यो हिसाबले म यो देख्छु क्या। अब यो अब अहिले जस्तो मैले आज चाहिँ मैले त्यो आजसम्म सुनेको पनि थिएन, घृणा मात्रै लाग्थ्यो मलाई, कति खरब वरिपरिको बिहा खर्च गरे कि क्या यो मुकेश अम्बानीले आफ्नो छोराको बिहामा, धिकार होस् एउटा बिहामा यस्तो पनि गर्ने भन्ने मात्रै लाग्थ्यो मलाई। अब सोसियल मिडिया त नहेरौँ हेर्नु भने आजभोलि त देखिहाल्छ, त्यो त हर्रै आइहाल्थ्यो। अब एउटै नाच्नेलाई 80 करोड आइसीसम्म तिरेको छ उनले, एउटा नाच्नेलाई, लेटेस्ट एउटालाई त 1 अरब नै दिएर ल्याएको भन्ने छ बाहिरबाट। 5 करोड त भिख मगा छन् भारतमा, एउटा व्यापारी यस्तो खालको चाहिँ बिहा गर्छ यो के होला भन्ने मलाई लागि नै रहन्थ्यो, त्यसले चिमोटी पनि रहन्थ्यो। तर मैले आज बिहान चाहिँ उनको एउटा स्पिच सुने मुकेश अम्बानीको, त्यस्तो ब्रिलियन्ट स्पिच त मैले सारा इन्डियन सब कन्टिनेन्टमा सुनेकै थिएन। उनले बिहाको व्याख्या गरे त्यहाँ,
विश्वभरिका इष्टमित्रहरूलाई सम्बोधन गरे, तेरो मेरो भन्ने कुरा त्यहाँ केही पनि आएन। त्यहाँ धनी आयो होला, त्यहाँ गरिब आयो होला, त्यहाँ कलाकार आयो होला, त्यहाँ नायक आयो, त्यहाँ अभिनय नेता आयो होला, अभिनेता आयो होला, सबै त आयो होला। त्यहाँ नेपालबाट चाहिँ कोही इन्भाइटेड थियो कि थिएन त्यो मैले थाहा पाइनँ। त वसुधैव कुटुम्बकम भन्ने त हिन्दू धर्मको दर्शन हो नि त, त्यो अनुसारको आचरण उनले त्यहाँ गरिरहेछ। अब यही अवधिमा उनको जो जति खर्च भएको छ त्यति खर्च त एकै दिनमा मुनाफा हुँदो रहेछ नि त मुकेश अम्बानीको एकै दिन। अहिले उनको चाहिँ कति इन्कम भयो त एक दिनमा देखाए, यो बिहापछि कति इन्कम भयो भन्ने पनि देखाइरहेछ। एक दिनको इन्कम छोराको बिहामा खर्च गरिदियो त गरिदियो नि, राम्रो होइन तर गरिदियो। तर यिनीहरू प्रचण्डको कति सम्पत्ति छ, ओलीको कति सम्पत्ति छ थाहा छ त हामीलाई। त्यो कमाएको मध्ये मुकेश अम्बानीको जस्तो हिजो एउटा आश्रममा मलाई यो रामकृष्ण मिसन आश्रममा चाहिँ गुरु पूर्णिमाको उपलक्ष्यमा गुरु पूर्णिमाको उपलक्ष्यमा मलाई बोलाएको थियो, म त्यहाँ गएँ। अब गुरु पूर्णिमा मलाई यस्तो कुरामा उति विश्वास पनि छैन, तर निम्तो गर्नुभयो त्यहाँको चिफले नै। नेपाली भए त किन मलाई निम्तो पनि गर्थ्यो होला, यी त हरामी हुन्छन् नि यिनीहरू त। अब गुरु चाहिँ इन्डियाबाट डेभलप हुनु मान्छे चाहिँ नेपाली रहेछ, तर इन्डियाबाट डेभलप हुनुभएको पूर्णकालीन चाहिँ रामकृष्ण मिसनको चाहिँ चिफ भएर यहाँ बस्नुभएको मलाई उहाँले निम्ता गर्नु। नेपाली भए त त्यो निम्ता पनि मलाई कार्ड पठाएको भए त त्यो बाटैमा च्यातेर फालिदिन्थ्यो होला, म बाटामा आउने थिएन होला। नेपाली त त्यस्तो मनोवृत्तिको हुन्छ नि त। तर आजभोलि त चाहिँ सोसियल मिडियाको सिस्टम छ, डाइरेक्ट मेरो हातमा आइपुगेको कार्ड, म जान्छु भने म गएँ होइन। र त्यहाँ मैले यसो फिल गरेँ क्या, त्यहाँ यसो मैले फिल गर्दाखेरि आखिर मान्छे भनेको त त्यही त हो नि। त्यो एउटा फिलिङ्स चाहिँ कम्युनिजमले दिन्छ जस्तो मलाई लाग्दैन कि। त्यसपछि ग्लोबल्ली कम्युनिजम चाहिँ प्रतिरक्षामा पर्दै गयो, र मलाई के लाग्छ भने यो विचारको भविष्य छैन अब, किन यो मानवोचित छैन। यो यसमा कि सेल्फ क्रिटिक हुनु पर्यो, यसलाई मानवोचित बनाउन सकिन्छ नि त। जस्तो चाइनामा, चाइनाले के गर्यो भनेदेखि युरोपको भन्दा माथि जीवनस्तर लगिदियो नि त उसले। यो चिज रसामा हुन सकेन, कम्युनिजमको प्रादुर्भाव त रसामा भएको थियो नि त। र कम्युनिजम आउँछ लन्डनमा भनेको थियो मार्क्सले, संसारमा कहीँ पनि कम्युनिजम आयो भने लन्डनमा आउँदैन फेरि, किनभने त्यहाँ मजदुरले पनि कार चढेर हिँड्छ, गर्लफ्रेन्डसँग अँगालो हाल्न पाउँछ त्यहाँ। त उत्तर कोरियामा यो सुविधा छ त, म 15 दिन उत्तर कोरिया बसेँ, एकजना मान्छे पनि हाँसेको देखिनँ मैले, त्यहाँ एउटा पनि मोटरसाइकल देखिनँ। यो युट्युबको सिस्टम छैन। आजको युवालाई भनौँ त सबभन्दा मनपर्ने के छ, मैले मेरो छोरालाई भने म मोटर मैले भने बाबु त घरको नजिकको स्कुलमा पढ्दैन त, घरको नजिकको स्कुलमा पढ्दे त्यो भयो भने म, किनभने म चाहिँ अनुभवबाट जीवन चलाउने मान्छे हुँ क्या। मैले मेरो छोरीलाई चाहिँ मैले लिटल एन्जल स्कुलमा हालिदिएँ, लिटल एन्जल स्कुलमा हालिदिइसकेपछि आउन जान मात्रै 2 घन्टा खर्च भयो बसमा, आउन 1 घन्टा जान 1 घन्टा, थाकेर यतिकै नि उही बसबाट निदाएर आउँथी छोरी, आउने बित्तिकै घरमा घ्वाप्पै यसरी लड्थी। यो अनुभवको आधारमा टाढा ठिक रहेनछ, घरभन्दा नजिक त भर्ना हो न बाबु भने मैले छोरालाई, उसले के भन्यो भने अँ म जेभियर एकाडेमी भर्ना हुन्छु भन्छ। यो जेभियर एकाडेमी भनेको कहाँ छ भने मैले, यो चाहिँ रेडिसनको ब्याकमा रहेछ। गर्दा त उही फेरि 1 घन्टा जान 1 घन्टा आउन लाग्ने भयो, मानेन। अब जबरजस्ती मैले हालिदिएँ फेरि उसलाई फ्रस्ट्रेसन होला भने जस्तो नतिजा ननिकाल्ला भोलि, आमा बाउलाई त त्यो टेन्सन हुन्छ नि त। ल मर भनेर भने उसले उहीँ एडमिसन गरिदियो। तर उसले त्यहाँ एडमिसन गर्नुको पछाडि अर्कै राज रहेछ, के राज थियो होला ल भाइ एउटा अनुमान गरौँ त, ऊ किन त्यहाँ भर्ना हुन चाहन्थ्यो ल अनुमान गरौँ त। मोटरसाइकल, यस, मोटरसाइकलमा जाने घर आउने उसको लक्ष्य मोटरसाइकल रहेछ, राम्रो खालको मोटरसाइकल। पहिलो महिना चाहिँ उसले एडमिसन कम्तीमा 1 घन्टाको बाटो हिँड्नु भने एक्ज्याक्टली त्यही रहेछ। अनि उसले के गर्यो भने भर्ना गर्यो, दोस्रो महिनापछि के भन्न थाल्यो, मलाई मोटरसाइकल चाहियो भन्न थाल्यो। मैले त्यसलाई हुन्छ भन्थेँ, किनभने मैले जीवनमा मोटरसाइकल चढिनँ, मोटरसाइकल चढ्ने रहर त मलाई थियो नि त, त्यो अभाव मसँग थियो। म गरिब बाबुको छोरो थिएँ, मैले आफ्नो छोरालाई त्यो गर्न सकिनँ। आमा बाबुको चाहिँ के हुन्छ अरे भने, जो आफूले गर्न सकिनँ त्यो छोराछोरी मार्फत गर्न चाहन्छन् अरे, आमा बाबुको सपना त्यो हुन्छ अरे। मैले त गरिनँ, छोराले गरोस् न भन्ने लाग्छ अरे बाबुलाई। ठिक छ, त मोटरसाइकल चढ
हुन्छ चर्किन भने मैले तर उनलाई मैले एउटा तर चाहिँ दिएँ तर के दिएँ भने यहाँमा भन्ने एउटा मोटरसाइकल मलाई त्यो मनपर्ने हो यो मोटरसाइकल चढ बाबु भने मैले ऊ के भन्छ म पल्सरै चढ्छु भन्छ फेरि म त चढ भने उसले त्यो पल्सर पनि चढिदियो यस्ता हुन्छन् युवाहरूको आकाङ्क्षा यिनीहरू हुन्छन् यो चिजलाई अब कम्युनिजमले के गर्छ माओ कोट नै लगा भन्छ अब अहिले उत्तर कोरियामा जुन कपाल छ हाम्रो किम जोङ उनको हो त्यस्तो अरू कसैले गर्न नपाउने भन्ने छ अरे त्यहाँ नेपालका जम्मैले हो त्यस्तो कट काटेका छन् हरामीहरूले जानेर नजानेर त्यो कट हो त्यो त यो हुन्छ जस्तो जुन फेसन हामी देख्छौँ अनुहारलाई समेत चाहिँ त्यो त्यो सर्जरी प्लास्टिक सर्जरी गरेर अनुहारमाथि खेलबाड गर्छन् त्यो खेलबाडको कारणले यो माइकल ज्याक्सनको लाइफ गएको भनेर सुन्छु म 150 वर्ष बाँच्ने मन थियो अरे उनको 50 कि कतिजना त डाक्टर पालेर आएको थियो अरे उनले तर उनले 50 वर्ष पनि बाँच्न पाएनन् मेरो जीवन कति भन्ने कुरा मेरो हातमा छ र म कति बाँच्छु भन्ने म अहिले तुरन्त यहीँ बोल्दा बोल्दै जान पनि सक्छु म घर पुग्न पनि सक्छु म दुर्घटनामा पर्न पनि सक्छु मेरो जीवन मेरो हातमा छ र यो जीवनको कम्प्लेक्स भनेको यो हो नि त कम्युनिजमले यो कुरालाई परिकल्पना गर्छ त यस्तै यस्तै खा यस्तै लगा यस्तै बस यस्तो भन्दा अब चाइनामा त एकचोटि कस्तो पोलिसी आयो भनेदेखि टु चाइल्ड सिस्टम बाध्य भयो बिचरा चाइनिजहरू टु चाइल्ड थ्री हुने बित्तिकै कहाँ कहाँ के हो सुविधा चट्ट काटिदिन्छ सक्यो भनेपछि उनीहरू दुई चिल्ड्रेनमा उनीहरू टाक्सिन बाध्य भए 25 वर्ष एक्सपेरिमेन्ट गरेपछि त्यो गलत भन्ने भयो त्यहाँको इको सिस्टम नै ह्युमेन इको सिस्टम नै बिगारिदियो भन्ने कुरा आइसकेपछि जति गर गर भन्ने कुरा भयो आफै उसलाई थाहा तिन दे दुई दे जस्तो मैले दुईवटा भन्दा तिनवटा बच्चा मेरो श्रीमतीको त अझ दुईवटा बच्चा जन्माउनुपर्छ कि भन्ने थियो हुँदैन भन्ने यो सम्भव छैन सक्दै सकिँदैन दुईवटा बच्चामा म बाँधिएँ म आफै बुझ्छु नि मेरो जीवन कति चलाउन सक्छु कति तर दुईवटाभन्दा तिनवटा तैँले पाउँदैनस् भने त्यो बाध्यात्मक भयो त्यो भएको हुनाले यो फलस्वरूप यो सिस्टम प्रतिरक्षात्मक भयो नि त अहिले काहीँ पनि अहिले विश्वमा त मेरो त्यहाँ अहिले मलाई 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 यस्तो अचम्म लाग्यो मलाई भाइले अहिले यसरी कसरी अनुसन्धान के भन्दाखेरि मैले मेरो किताबको 3 सेट चाहिँ बिक्रीमा भनेर त्यो आरके कम्पनीज कि के भन्नेले चाहिँ सोसियल मिडियामा विज्ञापन राख्दो रहेछ त्यहाँ केही नभए 300 कमेन्ट मैले देखेँ अहिलेको समयमा पनि कम्युनिजमको अध्ययन कम्युनिस्ट किताब बेच्दै हिँड्ने छिछि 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 भनिरहेको छ मान्छेले त्यो दृष्टिकोण छ अहिले कम्युनिजमप्रति त्यो साँच्चै हो कि भन्ने यिनीहरूको व्यवहारबाट प्रचण्डको जीवनशैली उनको परिवारवाद उनका छोरीहरूको राइफाडो केपी ओलीका अभिव्यक्तिहरू महेश बस्नेतको जीवनशैली गोकुल बासकोटा र कृष्ण गोपाल श्रेष्ठका भाषिक प्रस्तुतिहरू हेर्दाखेरि कोही पनि मान्छे कम्युनिस्ट हुन्छ अब त्यस्तो सम्भव छ त्यसकारण मैले भने यो सिस्टमको भविष्य छैन कडा भयो होला म त्यसमै अध्ययन गर्छु तर मैले भोगेको कम्युनिजम र मैले चिनेका कम्युनिस्ट साथीहरू तिनीहरू नै हुन् उनीहरू कोही पनि विचार कोही साथीहरू पनि मेरो मैले चाहिँ कम्युनिस्ट बस्ती बसालेँ आफ्नो टोलमा उनीहरूको कसैको जीवनशैली कम्युनिस्ट अनुकूल थिएन कम्युनिजमको कुरा गर्थे तर ठ्याक्कै कन्ट्रास्ट उनीहरूको बिहेभियर देखेपछि मैले यिनीहरू ठग हुन् कि भन्ने मलाई लागेको चाहिँ त्यहाँबाट थियो जस्तो पूजापाठ अब कम्युनिस्ट त पूजापाठ गर्नु हुँदैन भनिदिएको छ तर उनीहरूको एक दिन बिहानै त मैले के देखेँ भने हामी मध्येको एउटा छिमेकी त राति 12 बजे ल्याएर चाहिँ बाहुन पढाएछ त्यहाँ यो के हो यो भनेदेखि मैले सबै यो के हो यो भनेको त राति सरले यहाँ बाहुन पढाउनु भएको थियो त्यो घडेरी कोनी के भन्ने हुन्छ घर कोनी के भन्ने हुन्छ हो त्यस्तो गर्थे अब भनेपछि त भित्र त पूजा गर्नुपर्छ भन्ने त रहेछ नि त तर बाहिर गर्नु हुँदैन भनिदिएको छ गरेपछि यथास्थितिवादी भइहाल्ने जस्तो हाम्रो केपी ओलीकै चाहिँ त्यो जन्मोत्सव मनाए कति आलोचना भयो त त्यो उनले होइन यसमा खर्च गर्नु आवश्यक छैन बरु योभन्दा चाहिँ बरु 5 चाहिँ टुरा टुरीहरूको निःशुल्क गरिदिनु त्यो ठिक हुन्छ हेलिकप्टर लगिकन 8 सयमा पुगिकन हेर त लो परिवारवाद पुस्त्याउने कुरासँग जोड्न खोजेको हो नि त बुढाले 8 सयको झुप्रोको मदन भण्डारीको घर भन्छन् नि उहाँ साँगुमा त्यो त्यहीसँग सम्बन्धित छ अब गणतन्त्र भन्छन् उनीहरू होइन अब सुभाष नेमाको छोरालाई नै उठाउनु पर्ने भयो त त्यहाँ
अनि गणतन्त्र के हो गणतन्त्र भनेको? गणतन्त्र भन्दा जीवन पद्धति होइन, हामीले गणतन्त्र त ल्यायौँ तर खोइ त हाम्रो आचरण गणतान्त्रिक त भएको त पाइएन त। किनभने मान्छेमा उत्तराधिकारीको मलाई मेरो छोरो होस्, मेरो छोरो पछि मेरो नाति होस् भन्ने भित्र ब्लडमै छ त्यो। यो एसियामा अहिले नेपालमा एउटा बाबुराम देखिए छोरी भए पुग्यो, भारतमा नेहरू देखिए छोरी भए पुग्यो, बाँकी कोही पनि छोरा बिना हुँदै हुँदैन। हामीलाई सातजना आठजना प्रचण्डकै कति बहिनी छोरी, अरे चार पाँचवटी कति हुन्, त्यसपछि एउटा त्यही छोराको लागि त त्यो भएको भन्ने कुरा जम्मालाई थाहा छ नि त्यो कुरा। र त्यो ह्युम्यानिजम हो। त्यसकारण कम्युनिजम चाहिँ मानवोचित एउटा सिद्धान्त होइन कि भन्नेतिर म अहिले पुग्दै गएको छु। यदि हो भने साथीहरूले व्यवहारद्वारा पुष्टि गरिदिनुपर्छ। के कम्युन लाइफ सम्भव छ अहिले? के मान्छे यौन बिन बाँच्न सक्छ? मान्छेमा सम्पत्तिको भोग हुँदैन? मान्छेलाई यस चाहिन्छ कि चाहिँदैन? यस भोग समृद्धि मान्छेलाई नभई नहुने पक्षहरू हुन्। मान्छेलाई यस पनि चाहिन्छ, भोग पनि चाहिन्छ, यौन पनि चाहिन्छ उसलाई। यो केही होइन भन्यो भने यो ब्रह्मचर्य भने त्यो हुँदैन त्यस्तो कुरा। यहाँ त सर्वाराकृत हुने भनेर भएका घर जग्गा जमिन सबै पार्टीलाई बुझाउनुपर्छ भने आफू करोडपति भए पार्टीमा बुझाउने कार्यकर्ता रोडमा पुग्यो अहिले। अनि यहाँ त त्यस्तो अभ्यास भयो बस। त्यस कारण मैले भने यो मानव नेतृत्व समस्या हो कि डाक्टर साहब यो दर्शन समस्या हो त भन्ने कुरा, सिद्धान्त त असफल छ भन्ने कुरामा यो हाम्रा नेताहरूलाई मात्रै हेरेर मार्क्सवादी दर्शनको अर्थात् कम्युनिजमको व्याख्यालाई यो निष्कर्ष निकाल्न सकिन्छ? होइन, यो त यो दर्शन विचार सिद्धान्तमा काहीँ पनि समस्या छैन, यसको अभ्यास र आचरणमा सबै समस्याहरू छन्। जस्तो योचोटि म लक्जेम्बर पुगेँ, लक्जेम्बर पुग्ने बित्तिकै ठ्याक्क लक्जेम्बर चाहिँ जर्मनीसँग जोडिएको रहेछ, र त्यहाँ साथीहरूले खाने बेलामा के भने भने यसको पारिपट्टि ट्रियर नगर हो जुन चाहिँ कालमार्क्स जन्मेको भन्ने मैले सुनेको थिएँ, तर ट्रियर कहाँ पर्छ भन्ने कुरा मलाई थाहा थिएन। मैले खाना रोकौँ, तपाईँहरू कार्यक्रमको तयारी गर्दै गर्नुहोस्, म त्यहाँ 18 किलोमिटर रहेछ पारिपट्टि, 18 किलोमिटर पारि पुगेर आउँछु भनेर चाहिँ म खोलो तरेर गएँ, कालमार्क्सको घर इत्यादि हेरेर चाहिँ म फर्केँ। ओके, त्यहाँदेखि यहाँसम्मको अन्तरालमा त्यहाँ कालमार्क्सको ठुलो एउटा समाधि राखिएको रहेछ, र साथीहरू के भन्थे भने यो समाधि पनि चिनले बनाएर यहाँ निर्यात गरिएर राखिएको हो भनेर भन्थे। एकदमै घृणा गर्छन् त्यहाँ पनि कम्युनिजमलाई, तर कालमार्क्सको वास्तविकतालाई कोही पनि अस्वीकार गर्न सक्दैन किनभने उनी विज्ञानसम्मत सोच्थे, उनको जीवन पद्धति पनि त्यही थियो। मैले सुनेको त कालमार्क्सका छोरीहरू श्रीमतीहरू बित्दाखेरि कात्रो किन्ने पैसा पनि थिएन, थिएन, उनीहरू खान नपाएर भोकैले मरे भन्ने इतिहास त त्यस्तो छ अनि लेखिएको। अब कति किरञ्जित हो या वास्तविक के हो, त्यो युगको समस्या हो कि त्यस बेलाको विज्ञान आविष्कार आदि कुराले समस्या पारेको थियो, उपचारै नहुने स्थिति थियो, त्यो अर्कै कुरा होला। तर इतिहास चाहिँ भोकले खान नपाएरै बिते, कात्रो किन्ने पैसा थिएन भनेरै लेखिएका इतिहासहरू पाइन्छन्। हो, भनेपछि त उनले त जे भन्थे उनको जीवन पद्धति पनि त्यस्तै नै थियो भन्ने देखियो नि त। एङ्गेल्सले ब्याग गर्थे भन्ने छ किन उनी ठुला पुँजीपति थिए। अब नेपालमा आउँदाखेरि कस्तो छ त जीवन पद्धति कस्तो छ? प्रचण्ड जुन शान शौकतले चाहिँ आफूलाई बाहिर ल्याउँछन् त्यो कम्युनिजमको अनुकूल छ कि छैन? त्यो केपिएलको कुरा अघि पनि गरियो, जस्तो सङ्घीयता भनियो, म यहीँबाट भन्छु कि सङ्घीयता हामीले स्थगन गर्नुपर्छ, होइन भने सङ्घको सम्पत्ति ल्याएर काठमाडौँमा जो गर्न पाइँदैन नियमै ल्याउनुपर्छ, अब प्रदेशमै उनीहरूले व्यवस्थापन गर्नुपर्छ। त्यो नगर्ने भने हाम्रा गाउँहरू चाहिँ उजाड हुन्छन्। अहिले हेर्नु त गाउँ अहिले उयो देखिरहेको थिएँ, त्यो पाँचवटा बहुमुखी क्याम्पसहरू त्रिवी अन्तर्गतका बन्द हुने क्षणमा छन्। किन विद्यार्थी नै छैन त्यहाँ? छैन। को बस्छ त भोजपुरमा? अब को बस्छ त रोल्पामा? अब को पढ्छ त डोटी क्याम्पसमा? अब यो कसले गरेको त भन्दा जनयुद्धले गरेको हो नि त। मधेस आन्दोलन र जनयुद्धले सुरक्षाको स्थिति बिगारिदियो,
गाउँमा बस्न सकिएन. अब अहिले मलाई मलाई झापामा गएर बस्न मन छ, म बस्छु त सक्छु त झापामा गएर, मलाई ठ्याक्कै झापामा गएर बस्न मन छ. किन अब कुनै एउटा गाउँमा जस्तो धाइजेनमा मैले योचोटि दुर्गा परसाईको कलेज हेर्न आएँ, यदि दुर्गा परसाईको मेडिकल कलेज मात्रै त्यहाँ हुन्थ्यो भने पूर्वको सबभन्दा राम्रो ठाउँ भनेको धाइजेन हुने रहेछ. किनभने एउटा मेडिकल कलेज भनेको त कमसेकम त्यहाँ 100 विद्यार्थी हुन्छन्, 100 नर्स हुन्छन्, डाक्टरले पढाइरहेको हुन्छ, 10,000 मान्छेको रोजगारीको जो चाहिँ त्यो यिनीहरूले त्यो त्यो बुझी बुझी दुर्गा प्रसाईले मफिया भनिदिएको नि त यिनीहरूले. दुर्गा प्रसाईको कमाउने हिसाब होला त्यो मैले माने, किनभने कुनै पनि व्यवसायी व्यक्तिले जस्तो मिनबहादुरको कुरा गरेँ नि, नाफाको लागि बालोटारको जग्गा किनेको भन्ने कुरा म मान्छु, तर उनको भाटबटेनी स्टोर त बालोटारमा थियो नि त, त्यहाँबाट अनुकूल हुन्छ भनेर उनले त्यो जग्गा किने, तर त्यो उनले लुटेको होइन नि त. मालपोतमा गएर राजस्व तिरेर नियमसँगत बेच्नेहरूले बिक्रीमा राखे राखे एउटा व्यवसाय किन्न गयो, त्यति हो नि त कुरा त. उसैलाई माफिया भनेर लगेर चाहिँ भएको त्यति हो. अनि यो विचार गर्नुपर्ने हो कि होइन प्रचण्डले? अन्धाधुन्ध लगेर मान्छेलाई कोच दिने हो जेलमा? अहिले त ऊ विद्युत नतिर्नेहरूलाई त बचाउ गर्नुपर्ने रहेछ त प्रधानमन्त्रीले. अरू पनि किन सबैको नाम लिउँ, तर मिनबहादुरलाई मात्रै लगेटे नि त यिनीहरूले. त्यस कारण मलाई लाग्यो कहीँ यो एउटा भूमिपुत्रको छोरो भएको हुनाले लखेटेको त होइन भन्ने मेरो ब्रह्मले त्यो भन्यो क्या. वास्तव मैले मिनबहादुरलाई चिनेको पनि थिएन, मेरो अहिले पनि मिनबहादुरसँग भेटघाट छैन अहिले पनि. अस्ति मैले मेरो किताबको कार्यक्रममा चाहिँ बोलाएको थिएँ, आउनुभएको थियो अरे भन्ने चाहिँ मैले एउटा सुनेको थिएँ, त्यति हो मेरो. त्यस कारण यसमा त विवेक पुर्याउनु पर्ने त नेतृत्वले हो नि त. ऊ पुर्याउँदैन किनभने ऊ कम्युनिस्ट होइन, ऊ कम्युनिस्ट ब्रान्डिङ गरेर राजनीतिक व्यापार गर्ने व्यवसायी मात्रै हो, फलस्वरूप कम्युनिजम बदनाम हो नि त. द कार्ल मार्क्स त बदनाम भएन नि त, किनभने उनको विचार विज्ञानसम्मत थियो. शोषण हुन्छ, अतिरिक्त मूल्य हुन्छ, र मजदुरको पसिनाबाट अतिरिक्त हुन्छ भन्ने सिद्धान्त त मार्क्सिजम हो नि त. त्यसमा केही पनि समस्या छैन नि त. समस्या कहाँ छ भनेदेखि, त्यो घोडा चढेर जब दुरुपयोग गरिन्छ भनेदेखि, जस्तो हामी भन्दै थियौँ नि अघि नै, अब माओवादीले चाहिँ असुरक्षाको स्थिति गर्थ्यो त्यहाँ, असुरक्षाको स्थिति गरेपछि ऊ त्यहाँ सदरमुकाम आयो. अब कतिजनालाई सदरमुकामले धान्न सकिन्छ त? जस्तो काठमाडौँले अब कतिजनालाई धान्न सक्छ त? यो त गलत नीतिले गर्दा भयो नि त. जब हामी सङ्घीयतामा गइसक्यौँ भनेपछि त काठमाडौँमा पाउने सुविधाहरू त प्रदेशमा पो जानुपर्छ त, तर जम्मै यहीँ आउनुपर्ने स्थिति भयो. अब मार्क्सवादको सृजनात्मक प्रयोग भनेको के हो त? मार्क्सवादको सृजनात्मक प्रयोग भनेको त यो हो नि त. अब हामी सङ्घीयतामा गयौँ, कोही पनि काठमाडौँमा आउने कुरा हुँदैन, हामीले ठाउँ ठाउँमै हामीले बन्दोबस्त गर्नुपर्छ, राम्रा राम्रा कलेजहरू ती बनाइनुपर्छ, अरू संरचनाहरू ती बनाइनुपर्छ भनेपछि किन काठमाडौँ आउनु पर्यो? सुरक्षाको बन्दोबस्त भयो भने, जस्तो ऊ धरानको कुरा गर्छौँ नि हामी, हेर्नु त कस्तो स्थिति अहिले त्यो धरान, त्यो तालिबान हुन्छ भनिदिएको छ नि मैले, त्यो एकदम तुरुन्तै रोक्नुपर्छ त्यो त्यहाँ, नत्र धरानबाट पनि मान्छेहरू विस्थापित हुन्छन्. अब मधेस प्रदेशमा बस्नै सकिँदैन कोही पनि. अनि एकमात्र बाँच्ने ठाउँ भनेको कहाँ हो भन्दा काठमाडौँ. अब यहाँ पनि हामी यहाँका लोकल हौँ, यो बालेन शाहले यहाँ आएर चुनाव जितेर हुन्छ हुँदैन, यहाँ पनि तालिबान प्रवृत्ति हाबी हुने जस्तो देखियो भने त गृहयुद्धमा जानेको देश त. त यो देख्न सक्नु पर्थ्यो नि त नेतृत्वले, यो देख्न सकेन उसले, त्यस कारण त निराशा भएको छ त. त्यसपछि त्यसपछि मान्छेको सबैको एउटै मनमा सपना के छ भने यो देश छोड्ने, पहिलो अमेरिका जाने, अमेरिका भएन भने युरोप जाने, मलेसिया त जाने नै जाने. अब त्यहाँ फेरि एउटा एनआरएन भन्ने छ, अब एनआरएनले ठिक्क यहाँ जे गरेको छ ग्लोबल एनआरएनले ठ्याक्कै त्यही गर्दो रहेछ फेरि, भने त्यसलाई पनि विषाक्त बनाइदियो नेपालीले, अनि कहाँ जाने त अब हामीले, कहाँ गएर सास फेर्ने त अब हामीले. त्यस कारण मैले भने नेपाली जहीँ गए पनि नेपाली नै हुँदो रहेछ भन्ने मेरो तर्क यहाँ थियो. युरोपमा गएको नेपाली नेपाली जस्तो हुनु भनेको दुखान्त होइन, त्यो त यहीँ छँदैछ त बाबा. एनआरएनएको चिफ पनि नेपाल सरकारको चिफ जस्तै हुने हो भने हामीलाई किन शेष गर्ने चाहियो?
किन हामीले भवन भट्ट चाहियो त? त्यो त यहीँ छँदैछ त, यहीँ त्यस्ता त कति छन् कति छैन, चोकै पिछे छन् यहाँ। तर त्यसलाई पनि उनीहरूले बिगारेर एनआरएनएको मुद्दा पनि अहिले अदालतमा पुगिरहेछ, पुगिरहेछ। अब प्रधानमन्त्रीको पनि अदालतमै छ, एनआरएनएको पनि अदालतमै छ, यो कुनै मान्छेले गर्ने काम हो? म यहीँ न्यायाधीशज्यूहरूलाई भन्छु, प्रधानमन्त्रीको मुद्दा यहाँ दर्तै गर्न छोडिदियो तिमीहरू, यिनीहरूको कामै देखिसक्यौ नि हामीले। एनआरएनएको मुद्दा यहाँसम्म आउने नै होइन, एनआरएनए भनेको ग्लोबल अर्गनाइजेसन हो, यो बरु उहाँबाट ऊ हेगमा छ नि इन्टरनेसनल कोर्ट, त्यसले हेरोस्, नेपालको अदालतले हेर्ने होइन, बरु त्यो भनिदियोस् अदालतले अब आएर। तर होइन, यसो गरेर बस्छ, कसले कति पैसा बुझाउँछ त्यो आधारमा फैसला गरिदिन्छ, किन त्यहाँ न्यायाधीश छैनन्, पार्टीका कार्यकर्ताहरू छन्। अनि यति चिज देख्नु पर्दैन हामीले? तर यो गुडगुड्ती के हो त डाक्टर साहब? यिनै दलप्रतिको यो सबै कुरा देखिराखेका भोट हाल्नेहरूको गुडगुड्ती जुन छ नि, यो चाहिँ के हो? होइन, भोट हाल्ने त बिचरा उसले जस्तो भनौँ न, यो ठाउँमा पुर्याइदिने त त्यही भोट हाल्नेहरू नै कै कारणले हो नि त, होइन? यो यो खालको गलत नेतृत्व हावी भएको, गलत नेतृत्वले आफूलाई शासन गरेको कुरा शासनमा ल्याउने भूमिका त फेरि भोट हाल्नेहरूकै हो। होइन, भोट हाल्ने त पहिलो संविधान सभामा माओवादीलाई भोटै हाल्ने त हुन्, गलत गरेपछि यिनीहरू गलत मान्छेहरू छन् भन्ने भयो, दोस्रो संविधान सभामा भोट हाल्ने फर्किए नि त, फर्किए नि त, भोट हाल्ने नै हुन् नि त्यस्ता निर्वाचनहरूमा, फर्किँदै फर्किँदै अब हो। त्यसपछि उनीहरूले चाहिँ रवि लामी छानेहरूलाई हाले हाले नि त हाले, यसको पनि अर्थ रहेनछ भनिसकेपछि सुभाष नेमाङलाई हाले इलाममा, यही हो नि त कथा, त कथा यही हो। त्यस कारण यो भोटरको त्रुटि होइन, यी भोटलाई दुरुपयोग गर्नेहरूको त्रुटि हो। त्यस कारण त्यहाँ गलत मान्छे पुग्ने जुन परिपाटी छ हाम्रो, त्यो परिपाटीलाई हामीले रोक्न सकेनौँ भने यस्तो कथा दोहोरिरहन्छ। त्यस कारण भोट हाल्ने त के गर्छ बिचरा, एउटा सानो कारणले ऊ मतदान गर्छ, गर्दा गर्दै पनि कैयौँ मान्छेहरू दण्डित भइराखेका छन् यहीभित्र पनि, प्रचण्ड नै भागेर चितवनबाट गोर्खा पुग्नु पऱ्यो कि परेन, त्यो एउटा राम्रै दण्ड हो। अहिले भित्तामा पुर्याइदिन्छु भन्थे, आफै गालामा हात लाएर बोल्न सक्ने भयो, यो पनि एक खालको सजाय हो भनेरै विश्लेषण गरेका छन् मान्छे, आलोचना त्यसरी छ। डाक्टर साहब के देख्नुहुन्छ अब, अब ओलीको अगाडिको यात्रा कस्तो देख्नुहुन्छ? थोरै यतापट्टि कुराकानी, होइन त्यो त अब अनिश्चय नै छ, किनभने अब ओलीले चाहिँ स्वयंलाई ठ्याक्कै सुधारिदियो भनेदेखि मैले त हाई टाइम छ आफ्नो स्वर्णिम इतिहास निर्माण गर्नु, तर उनको यो दुई तिन दिनको हेर्दाखेरि त्यो सम्भव छैन, होइन संसदमा उनको अभिव्यक्ति हेर्दै त्यो सम्भव छैन भन्ने देखिन्छ। उनी अब संसद विघटन गर्नु गलत थियो पनि भन्दैनन्, जनयुद्ध भन्ने शब्द उनी उच्चारण गर्न पनि चाहँदैनन्, यो परिवर्तनका निम्ति लड्नमा माओवादीहरूको भूमिका प्रचण्डको भूमिका हो भन्ने कुरा उनले एक शब्द प्रचण्ड भन्ने उच्चारण गरेनन्। त्यही प्रचण्डलाई नरम काम, उनी अरूलाई हेपेरै डोमिनेट गरेरै अगाडि बढ्ने चरित्र उनको जुन हो विगतको, उनी अहिले पनि ठ्याक्कै त्यही ठाउँमा छन् भन्ने खालको विश्लेषण मान्छेहरूले गरेका छन्। र विशेष गरी जे गल्ती गरेर भए पनि उनी बने ठिक छ, स्थायित्व होस् भन्ने शुभकामना त छ, तर मान्छेहरूको के देखियो भने शुभकामना हुँदाहुँदै पनि उनको जुन डोमिनेट गरेर हेपेर प्रस्तुत हुने जुन शैली छ, यो चाहिँ सामन्ती शैली नै हो, र यो ओलीबाट यो सुधारको सम्भावना छैन भन्ने प्रतिक्रिया नै आइरहेको छ। सोसल मिडियालाई हेर्ने भने बढी आलोचना ओलीकै यो अहिलेको गठबन्धनकै भएको देखिन्छ माओवादीको भन्दा, त्यस कारणले ओली रूपान्तरित होलान् भन्ने आशा गर्न नसकिने कोणबाट विचारहरू आइरहेका छन् नि डाक्टर साहब, के भन्नुहुन्छ? होइन, अब त्यो त हाम्रो नियति हो, त्यसलाई झेल्नुपर्छ, किनभने मान्छेको शैली कस्तो भन्ने चाहिँ 20 वर्षभन्दा अगाडि नै निर्दिष्ट हुन्छ अरे, यो मनोविदहरू चाहिँ त्यस्तो भन्छन्। मेरो 20 वर्ष मुनि जे ह्याबिट लाग्यो, अर्कालाई हेप्ने, बढी बोल्ने, ठुलो बोल्ने, सानो बोल्ने, अर्कालाई सम्मान गर्ने, जो जे हो त्यो चाहिँ 20 वर्षभन्दा मुनि नै सेट हुन्छ अरे। अब ओलीलाई त हामी 70 वर्षबाट बेग्लै सुधार हुँदै भइदिनु पऱ्यो भन्ने, भइदिनु पऱ्यो भन्ने त्यो सम्भव छैन त्यो, तर खालि एउटा राजनीतिज्ञ भएको हुनाले हाम्रो एउटा रिक्वेस्ट के हो भने, तिमीले इतिहास बनाइसक्यौ, वर्तमान बिगार्यौ, अब भविष्य सुधार्न सक्छौ। ओलीलाई 3 स्टेज छ, इतिहास बनेको छ, वर्तमान बिग्रिएको छ, भविष्य सुधार्न सकिन्छ, छनौट तिम्रो हो, सुधार्छौ तिमीलाई राम्रो हुन्छ, बिगार्छौ तिमी सकिन्छौ, यति हो हामीले भन्ने कुरा। हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँ ल हस्, धन्यवाद।